हेलो गाइज सो आजको यो भिडियोमा हामी चाहिँ सेनिटरी फिफ्थ सेमको चाहिँ हामी भिभिआई न्युमेरिकलको बारेमा कुरा गर्नेछौँ। यसमा चाहिँ हामी सेफ्टी ट्याङ्कको चाहिँ हामी डिजाइन गर्नेछौँ होइन। अब त्यो गर्दाखेरि चाहिँ हाम्रो के चाहिँ हाम्रो डिजाइन क्राइटेरियाहरू के छ त्यो कुराहरूको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। अनि त्यसपछि हामी चाहिँ एउटा न्युमेरिकल हेर्नेछौँ होइन। सो पहिला चाहिँ हामीले यो डिजाइन क्राइटेरिया हेर्नु पर्यो होइन। यो न्युमेरिकल चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट रहेछ होइन। प्रायः जसो हरेक सालमा चाहिँ सोध्ने गर्छन् यो हाम्रो सेफ्टी ट्याङ्कको डिजाइन होइन। त्यही भएर चाहिँ यो राम्रोसँग हेर्नु होला अन्तिमसम्म होइन। सो डिजाइन क्राइटेरियामा हाम्रो चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले ड्राई स्लज चाहिँ हाम्रो भनौँ न एउटा हाम्रो चाहिँ जेनरली चाहिँ एउटा मान्छेको हाम्रो कति हुन्छ त 70 ग्राममा चाहिँ पर डे पर पर्सन हुन्छ होइन। यो चाहिँ हामीले एज्युम गर्न सकिन्छ अथवा क्वेसनमै कहिले काहीँ गिभन हुन्छ या त हामीले चाहिँ यो 70 चाहिँ ग्राम चाहिँ हाम्रो एज्युम गर्न सकिन्छ होइन। भनेपछि ड्राई स्लज हाम्रो यति हुन्छ अरे होइन। अनि त्यसपछि हाम्रो चाहिँ अब डाइमेन्सन अफ ट्याङ्कको कुरा गर्दाखेरि हाम्रो विथ अफ सेफ्टी ट्याङ्क मिनिमम हाम्रो चाहिँ त्यसको ब्रेथ भनेपछि हामीले मिनिमम 0.75 मिटर चाहिँ हामीले मिनिमम राख्नु पर्यो। त्यसै गरी हाम्रो चाहिँ अर्को कुरा भन्दाखेरि हाम्रो चाहिँ इफेक्टिभ डेप्थ भनेपछि हाम्रो इफेक्टिभ डेप्थ चाहिँ हामीले 1 देखि 2.5 मिटरसम्म हामीले राख्न पायो। जेनरली हामीले 1 नै लिन्छौँ, जेनरली हाम्रो चाहिँ 1 मिटर लिन्छौँ रे। तर हाम्रो चाहिँ 1 देखि चाहिँ 2.5 सम्म हाम्रो चाहिँ लिमिट रहेको छ इफेक्टिभ डेप्थको लागि होइन। त्यसै गरी हाम्रो चाहिँ लेन्थ टु विथ भनेपछि लेन्थ र विथको हाम्रो चाहिँ रेसियो भन्दाखेरि हाम्रो चाहिँ यल बाई बी भनेपछि हाम्रो 2 देखि 4 सम्म होइन, 2 देखि 4 सम्म हामीले चाहिँ मजाले चाहिँ हामीले यो राख्न सकिन्छ होइन। यति चाहिँ हाम्रो लिमिटहरू रहेको छ। त्यसै गरी हाम्रो चाहिँ डिटेन्सन हाम्रो टाइम दिएको छ भनेपछि त्यो स्लज चाहिँ तल चाहिँ हाम्रो कति टाइमसम्म चाहिँ हाम्रो तल झर्छ भनेपछि हाम्रो चाहिँ 1 देखि 3 दिनसम्म हाम्रो चाहिँ त्यो डिटेन्सन टाइम रहेको छ। हामीले एज्युम गर्न सक्छौँ होइन। जेनरली हाम्रो 1 लिन्छौँ या त 2 लिन्छौँ होइन जेनरली, तर 1 देखि 3 सम्म हामीले राख्न पाइयो। त्यसै गरी हाम्रो चाहिँ फ्री बोर्डको कुरा गर्दाखेरि हाम्रो फ्री बोर्ड भनेपछि ट्याङ्की हुन्छ होइन। ट्याङ्की भन्दा हामीले चाहिँ जस्तै कि मेरो डिजाइन यतिमा भयो होइन, तर हामीले चाहिँ केही माथिसम्म राख्नुपर्छ यो भनेको हाम्रो के भयो त यो फ्री बोर्ड भयो होइन। सो फ्री बोर्ड हाम्रो यसो नर्मली हेर्दाखेरि हाम्रो चाहिँ 0.3 देखि 0.45 मिटरसम्म हामीले चाहिँ फ्री बोर्ड चाहिँ राख्ने गर्छौँ होइन। त्यसै गरी हाम्रो चाहिँ मेन कुरा यहाँ भोल्युमको कुरा आउँछ। मेन चाहिँ हामीले भोल्युम नै निकाल्नु पर्ने हुन्छ। भोल्युम निकालिसकेपछि कुरिसक्यो कि डेप्थ मजाले आफूले एज्युम गर्न सकिन्छ। अनि लेन्थ र ब्रेथको चाहिँ मजाले हामीले चाहिँ रेसियो चाहिँ हामीले 1 देखि चाहिँ 3 सम्म मजाले चाहिँ हामीले लिन सक्छौँ होइन। अनि त्यसपछि हामीले चाहिँ मजाले त्यो गर्न सकिन्छ होइन, निकाल्न सकिन्छ। मेन चाहिँ हाम्रो भोल्युम हो, त्यो याद गर्नु होला होइन। सो भोल्युम अफ सेफ्टी ट्याङ्कमा हाम्रो चाहिँ भी भनेपछि V1 प्लस V2 प्लस V3। अब V1 V2 V3 के छ भन्दाखेरि हाम्रो चाहिँ V1 को कुरा गर्दाखेरि हाम्रो भोल्युम अफ सेटलिङ अफ सिवेज होइन। भनेपछि सेटलिङ हुँदाखेरि चाहिँ कति हाम्रो चाहिँ भोल्युम चाहिन्छ त्यो भनेको हाम्रो चाहिँ जुन हाम्रो डिस्चार्ज निस्किया हुन्छ डिस्चार्ज इन्टु यो डिटेन्सन टाइम गरेपछि हाम्रो चाहिँ यो हाम्रो चाहिँ भोल्युम अफ सेटलिङ अफ सिवेज चाहिँ हाम्रो यो निस्किन्छ V1। त्यसै गरी V2 को कुरा गर्दाखेरि हाम्रो चाहिँ भोल्युम फर स्लज डाइजेसन भनेपछि स्लज डाइजेसन हुनलाई चाहिँ हाम्रो कतिको हाम्रो चाहिँ भोल्युम चाहिन्छ भन्दाखेरि हाम्रो चाहिँ यो हाम्रो कन्स्ट्यान्ट रहेको छ। यो चाहिँ याद गर्नु होला होइन। 0.0425 भनेपछि हाम्रो यो कन्स्ट्यान्ट छ, यो चाहिँ हाम्रो याद गर्नुपर्ने भयो होइन। त्यसपछि यन भनेपछि हाम्रो के हो त नम्बर अफ पपुलेसन भनेपछि हाम्रो कतिवटा मान्छेको लागि चाहिँ हामीले डिजाइन बनाइ गर्दैछौँ त्यो कुरा चाहिँ हामीले क्वेसनमा गिभन हुन्छ होइन। सो भोल्युम 2 पनि हाम्रो सक्यो। सो त्यसै गरी हाम्रो चाहिँ भोल्युम 3 को कुरा गर्दाखेरि हाम्रो चाहिँ भोल्युम फर स्टोरेज अफ डाइजेस्टेड भनेपछि अब त्यो सबै भइसकेपछि सेटलिङ भयो रे, त्यसपछि स्लज डाइजेसन भयो रे, त्यसपछि स्टोरेज गर्नलाई हामीले चाहिँ कतिको भोल्युम चाहिन्छ भन्दाखेरि हाम्रो चाहिँ सिरियस हुन्छ। हाम्रो सिरियस भनेपछि हाम्रो के हो भन्दाखेरि हाम्रो चाहिँ क्लिनिङ पिरियड हुन्छ होइन। अब क्लिनिङ पिरियड भनेपछि हाम्रो चाहिँ एउटा टेबल छ, त्यो टेबल अनुसार हामी चाहिँ निकाल्न सक्छौँ होइन। र यो हाम्रो यन भनेपछि हाम्रो के भयो त नम्बर अफ त्यही हाम्रो चाहिँ नम्बर अफ पपुलेसन भयो। अब कतिजनाको लागि हामीले चाहिँ यो डिजाइन बनाइदिन्छौँ भनेर त्यो यहाँ हामीले चाहिँ मजाले चाहिँ हामी क्वेसनमा गिभन हुन्छ होइन। त्यसै गरी हाम्रो चाहिँ यो क्लिनिङ पिरियडको कुरा गर्दाखेरि हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो टाइम हुन्छ होइन। 6 मन्थमा गऱ्यो भने हाम्रो चाहिँ प्रत्येक 6 मन्थमा गऱ्यो भने हाम्रो चाहिँ यो सिडिएस भनेपछि चाहिँ यो हाम्रो क्लिनिङ पिरियडको एउटा कन्स्ट्यान्ट रहेको छ होइन। यो कन्स्ट्यान्ट रहेको छ हाम्रो। यो भनेपछि हाम्रो चाहिँ 6 मन्थको लागि गऱ्यो भने 0.0283 गर्नु पर्यो। 1 इयरको लागि सधैँ 1 इयरमा गरिरहेछौँ भने 0.0490 गर्नु पर्यो। त्यसै गरी सेकेन्ड भनेपछि हरेक 2 सालमा चाहिँ हामीले क्लिनिङ गरिरहेछौँ भने हाम्रो चाहिँ 0.708 हुन्छ। त्यसै गरी 3 वर्षमा हाम्रो चाहिँ क्लिनिङ गरिरहेछौँ भने हाम्रो चाहिँ 0.085 हुन्छ अरे। सो यसमा मेनली भन्दाखेरि हाम्रो चाहिँ जेनरली त हाम्रो 3 सालमा चाहिँ प्रायः जसो गर्ने गर्छौँ होइन। अब जति मान्छे बढी हुन्छ त्यो अनुसार चाहिँ हाम्रो 1 साल अथवा 6 महिनामा गर्नुपर्छ। तर जेनरली हामी चाहिँ यो 3 वर्षको लिन्छौँ 0.085। सो यति नै थियो। अब यसमा चाहिँ हाम्रो यो मेन भोल्युमको लागि मेन चाहिँ यो याद गर्नु होला, यो एउटा याद गर्नु पर्यो र एउटा यो याद गर्नु पर्यो।
अरू केही होइन। सो अब चाहिँ यसको रिलेटेड एउटा चाहिँ हामी न्युमेरिकल हेर्नेछौँ होइन। अनि न्युमेरिकल हेरेपछि हाम्रो चाहिँ पुरै डाउटै क्लियर हुनेवाला छ होइन। सो भिडियो चाहिँ अन्तिम लास्टसम्म हेर्नु होला होइन। अब यसमा चाहिँ हाम्रो अब एउटा चाहिँ हामी क्वेसन हेरौँ होइन। अब चाहिँ क्वेसन नम्बर 1 मैले गरेँ। यसमा चाहिँ क्वेसनमा म के राख्छु भन्दाखेरि डिजाइन अ सेफ्टी ट्याङ्क फर 9 users where हाम्रो चाहिँ रेट अफ सीवेज फ्लो इज 100 LPCD लिक्विड पर क्यापेसिटी डे होइन। सो त्यसपछि हाम्रो चाहिँ एजुम सुटेबल डाटा वाट एभर नेसेसरी। हाम्रो चाहिँ यति कुरा के कुरा गिभन छ त 9 जना युजर छ अरे। त्यसपछि हाम्रो चाहिँ 100 LPCD को रेट अफ सिवेज रहेछ होइन। त्यसपछि हामीले के कुरा चाहिन्छ त्यो कुरा एज्युम गर्नलाई भनेको छ। सो फर्स्टमा हामीले चाहिँ यसको सोलुसन गर्छौँ। सो सोलुसनमा हाम्रो चाहिँ के कुरा गिभन छ त पहिला म गिभनमा लेख्छु नम्बर्स अफ युजर्स। सो हाम्रो यन भनेपछि 9 दिएको छैन, 9 नम्बर्स मैले लेखिदिएँ। 9 नम्बर्स चाहिँ हाम्रो दिएको छ अरे। त्यसपछि हाम्रो चाहिँ अर्को कुरा भन्दाखेरि सिवेज फ्लो भनेपछि हाम्रो चाहिँ 100 LPCD दिएको छ होइन। त्यसपछि हाम्रो चाहिँ 1 नम्बरमा अब के निकाल्नु, यो दुईवटा कुरा मात्र गिभन छ होइन। अब सुरुमा के निकाल्नु पर्यो त हाम्रो मतलब यहाँ पर पर्सन हुन्छ नि। एकजनाले चाहिँ एकजनाको लागि चाहिँ एक दिनमा चाहिँ हाम्रो 100 लिटर हुँदैछ अरे भनेपछि 9 जनाको लागि हाम्रो कति हुन्छ भन्दाखेरि यहाँ हामीले चाहिँ डिस्चार्ज निकाल्नु पर्यो। टोटल डिस्चार्ज भनेपछि होइन। टोटल डिस्चार्ज अब क्यू इक्वल हाम्रो के हुन्छ त 100 × 9 भनेपछि हाम्रो टोटल कति हुन गयो त 900 लिटर पर डे। यो चाहिँ एउटा हाम्रो चाहिँ क्यू आइसक्यो। यो V1 निकाल्नको लागि यो कुरा हाम्रो काम लाग्छ होइन। त्यसपछि हाम्रो चाहिँ लिटरमा छ भने एनएल मिटर क्यूमा लगाउनलाई हामीले चाहिँ 1000 ले डिभाइड गर्नु पर्यो। सो 900 डिभाइडेड बाई 1000 अनि यो भनेपछि हाम्रो मिटर क्यूब पर डेमा आयो। किनभने लेट्रिङ मान्छेहरू त दिनमै गर्छ, त्यही भएर चाहिँ हाम्रो युनिट दिनमै हुनु पर्यो। सो 0.9 मिटर क्यूब पर डे हो। यदि हाम्रो चाहिँ डिस्चार्ज एउटा आइसक्यो। सो त्यसपछि हाम्रो चाहिँ अब एउटा चाहिँ हाम्रो सेकेन्डमा हामी के गर्छौँ भन्दाखेरि भोल्युम अफ सेफ्टी ट्याङ्क भी। अब यसमा चाहिँ हाम्रो मैले सुरुमै चाहिँ के भनेको थिएँ त भोल्युम भनेपछि हाम्रो तीनटा हुन्छ अरे V1 + V2 + V3। अब एउटा कहाँ हामीले निकाल्नु पर्यो। सो मैले एकमा गरेँ V1। अब V1 भनेपछि Q × T हुन्छ। डिटेन्सन टाइम मैले सुरुमा भनेको थिएँ। त्यो टाइम हामीले चाहिँ 1 डे अथवा 2 डे 3 डे लिन सकिन्छ। प्रायः जसो 1 लिन्छौँ हामीलाई झन् सजिलो हुन्छ भनेर। अब 0.9 मिटर क्यूब पर डे हाम्रो चाहिँ उथ्यो अरे क्यू होइन। डिस्चार्ज निकालेको भर्खर अगाडि यो। अनि त्यसपछि हाम्रो चाहिँ यो डिटेन्सन टाइम भनेपछि हामीले 1 डे लिनु पर्यो। यहाँ हामीले चाहिँ डिटेन्सन टाइम भनेपछि हाम्रो कति लियौँ त 1 डे। साइडमा मैले लेखिदिएँ होइन। यहाँबाट हाम्रो चाहिँ डे क्यान्सल हुन्छ। हाम्रो यहाँबाट V1 कति आयो त 0.9 मिटर क्यूब भनेपछि एउटा हाम्रो चाहिँ V1 आइसक्यो। त्यसै गरी हाम्रो चाहिँ V2 निकाल्नु पर्यो। अब 2मा मैले V2 गरेँ। सो V2 को लागि हाम्रो चाहिँ मैले यो त्यो कन्स्ट्यान्ट याद गर्नलाई मैले भनेको थिएँ 0.0425 × n। अब यसको गर्दाखेरि 0.0425 × n यो भनेपछि हाम्रो कति आउँछ भन्दाखेरि हाम्रो चाहिँ 0.3825 मिटर क्यूब। तपाईँ क्याल्कुलेटिङ गर्न सक्नुहुन्छ आफैले। मैले टक्क यसो कन्सेप्टहरू मात्र बताउने हो होइन। अब त्यसपछि हाम्रो चाहिँ 3मा चाहिँ भोल्युम 3 को लागि हाम्रो चाहिँ के थियो त CDS × n। अब CDS चाहिँ हाम्रो कति सालको लागि हो भन्दाखेरि यहाँ एज्युम गरिदिने। एज्युम क्लिनिक पिरियड मैले 3 इयर्स गरिदिएँ। प्रायः जसो 3 इयर्स नै लिन्छौँ होइन। त्यही भएर यो भनेपछि 0.08
50 इन्टु यहाँ भनेपछि हाम्रो 9 छ होइन। यो 3 वर्षको लागि यति थियो, मैले अगाडि मैले बताएको थिएँ टेबलमा। यही मात्र एउटा याद गर्दा हुन्छ। प्रायः जसो 3 सालकै भन्छ अथवा आफूले एजुम गर्न सक्यो होइन। अब यहाँबाट हाम्रो भन्दाखेरि 0.7650 मिटर क्युब हुन आउँछ। सो यसो हेर्दाखेरि हाम्रो चाहिँ तिनटै भोल्युम आइसक्यो होइन। सो यहाँबाट हामीले चाहिँ मजाले चाहिँ तिनटै भोल्युमलाई चाहिँ एड गरेर हामीले चाहिँ टोटल भोल्युम निकाल्न सक्छौँ होइन। सो नाउ टोटल भोल्युम, अब टोटल भोल्युम हामीले भी भनेपछि V1 प्लस V2 प्लस V3 गरेर हामीले चाहिँ निकाल्न सक्छौँ होइन। सो यहाँ चाहिँ हाम्रो सबै जोड्यो भने भनेपछि V1 मेरो कति छ 0.9, V2 कति छ हाम्रो 0.3825 प्लस V3 हाम्रो कति छ त 0.7650। यहाँबाट टोटल जोड्यो भने हाम्रो चाहिँ टोटल आउने भनेको 2.047 मिटर क्युब। तपाईँ क्यालकुलेटिङ गर्न सक्नुहुन्छ होइन। सो भी हाम्रो टोटल भी आइसक्यो। अब हामीले चाहिँ एउटा यहाँ एजुम गर्नु पर्यो। नाउ एजुम इफेक्टिभ डेप्थ मैले कति भनेको थिएँ 1 देखि 3 सम्म लिन पाइयो होइन। सो मैले 1 मिटर नै लिएँ। झन् सजिलो हुन्छ नि त हामीलाई यो क्यालकुलेसन गर्नलाई। सो हाम्रो चाहिँ भोल्युम भनेपछि के हुन्छ त एरिया इन्टु डेप्थ। सो यहाँबाट भोल्युम हाम्रो कति छ अरे 2.047 इक्वल हाम्रो ए इन्टु डी भनेपछि 1 गरेका छौँ। सो यहाँबाट हाम्रो चाहिँ एरिया मजाले निकाल्न सक्छौँ। अब यो यहाँ यसो हेर्दाखेरि ए भनेपछि हाम्रो कति हुन्छ त 2.047 डिभाइडेड बाई 1। यहाँबाट हाम्रो चाहिँ एरिया 3 निस्किन्छ 2.047 यो मिटर स्क्वायरमा निस्किन्छ। सो हाम्रो एरिया यति आइसक्यो। अब एरिया यति आइसकेपछि अर्को कुरा के गर्नु पर्यो त हामीले एउटा एजुम गर्नु पर्यो। मेन भोल्युम निकाल्नु छ, अरू केही छैन कि एकदम इजी छ। त्यसपछि हामीले चाहिँ एउटा एजुम गर्नु पर्यो भनेपछि एजुम लेन्थ ब्रेथ रेसियो भनेपछि एल बाई बी हामीले कति भनेको थियौँ त 2 देखि 4 सम्म लिन पाइयो। मैले यहाँ आफूलाई इजी हुनको लागि मैले अब कति भनौँ 3 नै राखिदिउँ न। अब 3 मैले राखेँ ल। यहाँबाट राख्यो भने हाम्रो चाहिँ लेन्थ भनेपछि 3B हुन आउँछ हो। यो भनेपछि हाम्रो चाहिँ 2 देखि 4 सम्म लिन पाइयो। सो मैले यहाँ चाहिँ हामीले 3 लिइदिएको छु होइन। सो अब चाहिँ हाम्रो ए भनेपछि के हुन्छ त एरिया, मैले एरिया लेखिदिएँ। एरिया भनेपछि हाम्रो ए भनेपछि त यल इन्टु बी हुन्छ। सो यल भनेको त 3B छ र बी भनेपछि हाम्रो के छ त बी नै छ भनेपछि यहाँबाट 3B स्क्वायर हुन आउँछ। सो हाम्रो एरिया कति छ त 2.047 इक्वल हाम्रो चाहिँ 3B स्क्वायर आयो अरे। सो यहाँबाट हामीले चाहिँ बी स्क्वायर भनेपछि 2.047 डिभाइडेड बाई 3 र बी भनेपछि हाम्रो अन्डर रुट। अब यसलाई चाहिँ हाम्रो क्यालकुलेसन गर्दाखेरि हाम्रो चाहिँ यहाँबाट हाम्रो चाहिँ 2.047 डिभाइडेड बाई 3 यति गरेपछि हाम्रो चाहिँ डाइरेक्ट क्यालकुलेटरमा गर्न पाइयो होइन। सो यति गरेपछि हाम्रो कति आउँछ त भन्दाखेरि 2.478 मिटर। अब यसलाई मैले नियर टु कति गरेँ त 2.5 मिटर मैले गरिदिएँ। सो हाम्रो बी कति आयो त बी भनेपछि हाम्रो 2.5 मिटर आयो होइन। अब त्यसपछि अब बी आइसक्यो भने यल पनि निकाल्न सकिन्छ 3B गरेर। सो 3 इन्टु 2.5 गरेपछि हाम्रो कति आउँछ भन्दाखेरि यहाँबाट हाम्रो चाहिँ सरी हामीले मैले हल्का मिस्टेक गरिदिएँ। यो भनेपछि हाम्रो कति आउँछ भन्दाखेरि यो हाम्रो चाहिँ यहाँ गरेपछि हाम्रो 0.85 मिटर आउँछ। मजाले तपाईँ निकाल्न सक्नुहुन्छ होइन। त्यसपछि हाम्रो चाहिँ 0.85 यति गरेपछि हाम्रो चाहिँ 2.487 यति आउँछ होइन। यसलाई नियर टु मैले 2.5 मिटर गरिदिएँ। सो हाम्रो चाहिँ ब्रेथ र लेन्थ आइसक्यो भनेपछि बी कति छ त हाम्रो 0.85 र लेन्थ कति छ त 2.5 मिटर यति चाहिँ हाम्रो। र डी भनेपछि हाम्रो 1 हामीले लिइसकेका छौँ। सो हाम्रो चाहिँ तिनटै आइसक्यो। यहाँबाट यति आइसकेपछि हाम्रो लास्टमा के गर्नु पर्यो त हेन्स लेखेर हेन्स प्रोभाइड हामीले चाहिँ रेक्टेङ्गुलर सेप्टिक ट्याङ्क कति छ त हाम्रो विथ 1 इन्टु यल इन्टु बी इन्टु डी मैले गरेँ भनेपछि हाम्रो कति छ त यल भनेपछि 2.5 मैले गरेँ। त्यसै गरी हाम्रो चाहिँ बी भनेपछि 0.85 गरेर डेप्थ भनेपछि 1 गरेँ। यति चाहिँ हाम्रो डाइमेन्सन भयो। यदि तपाईँ फिगर बनाउन चाहनुहुन्छ भने मजाले चाहिँ फिगर बनाउन पाइयो।
अब यो भनेपछि हाम्रो भनौँ न लेन्थ भयो भनेपछि 2.5, यो यति हाम्रो ब्रेथ भयो भनेपछि 0.85, त्यसै गरी यो डेप्थ भयो हाम्रो 1 मिटर। यति गरिदियो भने तपाईँको फुल मार्क्स आउँछ होइन। र त्यसपछि यसमा अट्याच गरिदिन्छ क्या हाम्रो अब सबपिटको लागि पनि डिजाइन गर्नलाई भन्छ होइन, अल्सो डिजाइन फर सबपिट भन्छ होइन। त्यसको लागि हामी चाहिँ अर्को भिडियोमा हेर्छौँ होइन, यसमै यही क्वेसनमै हाम्रो भन्छ कि त्यसको लागि चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ, किनभने यो भिडियो चाहिँ लङ हुन गयो, 15 मिनट भइसक्यो। त्यही भएर चाहिँ हाम्रो त्यो सबपिटको लागि चाहिँ अर्कै कन्सेप्ट हुन्छ, त्यसको लागि डिजाइन क्राइटेरिया अर्कै हुन्छ, तर अट्याच गरेर यही क्वेसनमा दिन्छ। त्यही भएर चाहिँ हामीले अर्को भिडियोमा हेर्छौँ होइन। सो यो भिडियो मन परेपछि लाइक गर्नु होला। अहिलेलाई यति नै, धन्यवाद। बेस्ट अफ लक फर योर एक्जाम। थ्याङ्क यू।